गाइज स्वागत छ तपाईहरुलाई तपाईको आफ्नै च्यानल वस्तुगत प्रश्नोत्तरमा। यदि तपाई लोकसभा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानल तपाईको लागि निकै नै महत्त्वपूर्ण रहेको छ, किनकि यस च्यानलमा हामी गोरखापत्रको हरेक बुधबारको दिनको ज्ञान सागर अर्थात वस्तुगत प्रश्नोत्तरहरू तपाईहरुको माझ हामी राख्ने गर्दछौं, जसमा 30 वटासम्म धेरै महत्त्वपूर्ण क्वेशनहरू रहेका हुन्छन् र ती क्वेशनहरू समसामयिक अर्थात हालसालको पनि त्यसमा समावेश गरिएको हुन्छ। त्यसैले यो तपाईको लागि धेरै नै युजफुल हुनेछ र यस च्यानललाई यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अल गरिदिनु होला, जसको कारण तपाईलाई धेरै नै महत्त्वपूर्ण योगदान मिल्नेछ, तपाईको पढाइमा पनि धेरै सहयोग मिल्नेछ। अब हामी हिँड्छौं आफ्नो आज 2077 पौष 8 गतेको पत्रमा के महत्त्वपूर्ण क्वेशनहरू रहेको छ त्यसतर्फ हामी अब लाग्छौं। त हाम्रो प्रश्न नम्बर 1 मा छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको प्रतिनिधि सभा कहिले विघटन गरियो? त यसको सही आन्सर छ विक्रम सम्वत 2077 पुष 5 गते। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णय बमोजिम प्रतिनिधि सभा विघटन गरी अर्को संविधान सभाको निर्वाचनका लागि राष्ट्रपति समक्ष सिफारिस गरे अनुरूप राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सो सिफारिस स्वीकृति भए पश्चात वर्तमान प्रतिनिधि सभा विघटन हुन पुगेको छ। मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम प्रधानमन्त्रीबाट सिफारिस भए बमोजिम राष्ट्रपतिद्वारा ताजा जनादेशमा जान 2078 वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन हुने गरी मिति तोक्नु भएको छ। विक्रमसम्म 2074 मङ्सिर 10 गते र 21 गते 2 चरणमा भएको निर्वाचनबाट बनेको प्रतिनिधि सभाको कार्यालय अझै 2 वर्ष बाँकी छँदा नै मध्यावधि निर्वाचन हुन लागेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट देश आर्थिक तथा अन्य सङ्कटमा परेका बेला खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक मतभेद चल्दै जाँदा प्रधानमन्त्री ओलीद्वारा प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने निर्णय लिइएको। प्रतिनिधि सभा विघटनसँगै द्विसदनात्मक संघीय व्यवस्थापिकामा अब संविधानत स्थायी सभा राष्ट्रिय सभा मात्र बाँकी रहनेछ। अब हाम्रो क्वेशन नम्बर 2 रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल प्रज्ञाङ्कर पुरस्कारबाट कसलाई सम्मानित गर्यो? चिनिया प्रोफेसर वाङ हङबेई। पुरस्कार राशि 3000 अमेरिकी डलर। प्रोफेसर वाङलाई भाषा साहित्य एवं कूटनीतिको क्षेत्रमा नेपालको विकासमा योगदान पुर्याए बापत सो सम्मान प्रदान गरिएको। उक्त प्रज्ञालङ्कार विदेशी नागरिकलाई दिइने विशिष्ट प्रज्ञा सम्मान हो। प्रतिष्ठानको 35औं प्रज्ञा सभाले नेपाल सामाजिक शास्त्र, संस्कृति, दर्शनशास्त्र पुरस्कार राशि 2 लाख प्रा डाक्टर वीरेन्द्र प्रसाद मिश्रा एवं नेपाल प्रज्ञा भाषा पुरस्कार राशि 2 लाख प्रा डाक्टर तेज रत्न कन्साकारलाई प्रदान गरियो। त्यस्तै 1 लाख रुपैयाँ राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल र रविमान लम्जेल पहाड र तराईमा बोलिने मातृभाषा साहित्यतर्फ पूर्ण वैद, इन्द्रबहादुर गुरुङ, चतुर्भुजलाल दास केवरत र हंसावती कुर्मीलाई प्रदान गरिएको। त्यसैगरी 2 लाख रुपैयाँ राशिको भानुप्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार भारत आसामका लील बहादुर छेत्री एवं नेपाल प्रज्ञा पुरस्कार कृष्ण प्रसाद श्रेष्ठलाई प्रदान गरिएको। अब हाम्रो प्रश्न नम्बर 3 रहेको छ, विश्व चर्चित फ्रान्स म्यागजिनद्वारा हालै प्रकाशित बढी कमाई गर्ने सेलिब्रिटीहरूको सूची
मा पहिलो स्थानमा पर्न सफल व्यक्तित्व को हुन्? जसको सही उत्तर रहेको छ अमेरिकी टेलिभिजन कर्मी तथा कस्मेटिक व्यवसायी काइली जेनर। काइली जेनरले यस पटक $540 मिलियन कमाई गरेर अन्य सेलिब्रिटीहरूले पछाडि पारेकी। त्यसैगरी सबैभन्दा बढी कमाई गर्ने दोस्रो सेलिब्रिटीमा काइलीकै सौतेनी बहिनी किम कार्डसियनका पति तथा र्यापर कान्या वेस्ट परेका। त्यसैगरी सो सूचीमा तेस्रोदेखि पाँचौं स्थानमा क्रमशः चर्चित टेनिस खेलाडी रोजर फेडरर, पोर्चुगलका फुटबल खेलाडी क्रिस्चियानो रोनाल्डो तथा अर्जेन्टिनाका फुटबल सुपरस्टार लियोनल मेसी रहेका। अब हाम्रो क्वेशन नम्बर 4 रहेको छ संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP ले सन् 2020 डिसेम्बर 16 मा सार्वजनिक विश्वव्यापी मानव विकास सूचकांक प्रतिवेदन 2020 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो 142औं। यसअघि सन् 2018 मा नेपाल 147औं स्थानमा रहेको थियो। प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकांक 0.602 रहेको छ। अघिल्लो वर्षको यसको सूचक 0.596 थियो। तर राष्ट्रिय योजना आयोग र UNDP कै सहकार्यमा 2077 मङ्सिर 28 गते सार्वजनिक नेपाल मानव विकास सूचकांक प्रतिवेदनले भन्ने नेपालको सूचक 0.587 मात्र देखाएको थियो। दक्षिण एसियाली राष्ट्रहरूको स्थिति कस्तो छ? 72औं स्थानमा श्रीलङ्का, 95औं स्थानमा मालदिप्स, 129औं स्थानमा भुटान, 131औं स्थानमा भारत, 133औं स्थानमा बङ्गलादेश, 142औं स्थानमा नेपाल, 154औं स्थानमा पाकिस्तान, 169 स्थानमा अफगानिस्तान। प्रतिवेदनमा 189 देश समेटिएका। प्रतिवेदन अनुसार नेपालको औसत आयु 70 वर्ष 8 महिना पुगेको। विद्यालयमा बिताउने समय 12 वर्ष 8 महिना रहेको। प्रतिवेदन अनुसार गरिबी जनसङ्ख्याको हिस्सा 34% रहेको। 15 वर्ष माथिको जनसङ्ख्या मध्ये रोजगारी प्राप्त जनसङ्ख्याको हिस्सा 62.6% रहेको। कुल जनसङ्ख्याको 65% हिस्सा कृषिमा आधारित रहेको। त्यस्तै सेवा क्षेत्रमा संलग्न जनसङ्ख्या 19.9% रहेको। प्रतिवेदन अनुसार कुल राष्ट्रिय आम्दानीका आधारमा प्रति व्यक्ति आम्दानी 3000 अर्थात् $457 पुगेको छ। अब छ क्वेशन नम्बर 5। राष्ट्र बैंकका अनुसार व्यक्तिगत आवधिक कर्जामा कति अवधिसम्म बैंकहरूले स्थिर ब्याज दर परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको छ? जसको सही उत्तर छ 7 वर्ष। त्यसपछि कर्जा अवधि बाँकी रहेमा हरेक 5 वर्षमा ब्याज दर परिवर्तन गर्न सकिने व्यवस्था राष्ट्र बैंकले गरेको। अब क्वेशन नम्बर 6 मा छ हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको चर्चित डान्स रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपालको उपाधि जित्ने सफल प्रतिभा को हुन्? जसको सही उत्तर रहेको छ सुमी भोक्तान र बिजु पार्की। उपाधिसँगै भोक्तमान र पार्कीको जोडीले 20 लाख नगद पुरस्कार तथा गिफ्ट ह्याम्पर प्राप्त गरेको। क्वेशन नम्बर 7 मा रहेको छ सरकारले राष्ट्रिय जल स्रोत नीति 2077 कहिले सार्वजनिक गरेको हो? जसको सही उत्तर छ विक्रमसम्म 2077 पुस 2 गते। जल स्रोतको बहुआयामिक समानिक एवं दिगो विकास तथा बहुउपयोगबाट आर्थिक समृद्धि र सामाजिक रूपान्तरण गर्ने सोचका साथ राष्ट्रिय जल स्रोत नीति ल्याइएको। अब क्वेशन नम्बर 8 मा छ सन् 2020 डिसेम्बरमा ओमानको मस्कटमा भएको ओलम्पिक काउन्सिल अफ एसिया OCA को 39औं साधारण सभाले सन् 2030 को एसियाली खेलकुद प्रतियोगिता कहाँ आयोजना गर्ने भएको छ? जसको सही उत्तर छ
कतारको राजधानी दोहामा। कतारको राजधानी दोहामा। अब छ हाम्रो क्वेसन नम्बर 9। अन्तर्राष्ट्रिय अप्रवास दिवस कहिले मनाउने गरिन्छ? डिसेम्बर 18। अप्रवासीहरूमाथि देश, जाति, धर्म, भाषा आदिका आधारमा हुने विभेदलाई ध्यानमा राखी संयुक्त राष्ट्र सङ्घबाट डिसेम्बर 18, 1990 का दिन अप्रवासी कामदार र तिनका परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित भएको दिन सम्झनामा डिसेम्बर 18 का दिन यो दिवस मनाइने भएको। क्वेसन नम्बर 10 मा छ म्याग्दी स्थित राहुघाट मङ्गलले जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? जसको सही उत्तर छ 35.5 मेगावाट। सो आयोजनाको 2077 मङ्सिरमा शिलान्यास गरिएको। क्वेसन नम्बर 11 नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? जसको सही उत्तर छ गेहेन्द्र शमशेर। यिनले आफ्ना सहयोगीका साथ बन्दुक, तोप, स्वचालित मोटर लगायतका वस्तु बनाएका थिए। अब क्वेसन नम्बर 12 रहेको छ प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर छ प्रकाशको आवर्तन। फरक माध्यमबाट प्रकाशको गति फरक फरक हुने भएकोले प्रकाशको आवर्तन हुन्छ। अब क्वेसन नम्बर 13 प्रिज्मको प्रयोग गरी सूर्यबाट प्रकाश विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर छ प्रकाशको विच्छेदन। प्रकाशको विच्छेदन। अब छ क्वेसन नम्बर 14 प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? जसको सही उत्तर छ आवृत्ति। अब छ क्वेसन नम्बर 15 न्युक्लियर सप्लायर्स ग्रुप NSG को स्थापना कहिले भएको हो? जसको सही उत्तर छ सन् 1974 मे। अब छ क्वेसन नम्बर 16 कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? जसको सही उत्तर छ दोस्रो र तेस्रो। सबैभन्दा उच्च वृद्धि दर विक्रमसम्म 2038 को जनगणनामा रहेको। क्वेसन नम्बर 17 एसियाली विकास बैङ्कको स्थापना कहिले भएको हो? सन् 1966 डिसेम्बर 19। एडीबीमा सुरुमा 31 राष्ट्र संलग्न रहेकोमा हाल एसियाका 48 र अन्य 19 गरी 67 राष्ट्र सदस्य रहेका। यसको प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको। सन् 2015 को सुरुमा एडीबीमा जापानको 15.7%, अमेरिकाको 15.6%, चीनको 6.5%, भारतको 6.5% तथा अस्ट्रेलियाको 5.8% लगानी रहेको। अब क्वेसन नम्बर 18 क्रमसम्म 2077 मङ्सिरमा सम्पन्न काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल किमको 18औं संस्करणमा अन्तर्राष्ट्रिय क्याटेगोरीमा उत्कृष्ट फिल्मको उपाधि पुरस्कार राशि 2 लाख जित्ने फिल्म कुन हो? सही उत्तर छ द सिलहोटेज। अब क्वेसन नम्बर 19 सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल भारतमा छ। क्वेसन नम्बर 20 नेपालमा हात्ती पोलो प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? जसको सही उत्तर छ सन् 1982। क्वेसन नम्बर 21 नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु भएको? बागलुङ। क्वेसन नम्बर 22 फिफा सर्वश्रेष्ठ खेलाडी पुरुष 2020 घोषित हुन सफल खेलाडी को हुन्? पोल्यान्डका रोबर्ट लेवान्डोस्की। अब क्वेसन नम्बर 23 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भन्ने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? सही उत्तर छ भूमध्य रेखा। क्वेसन नम्बर 24 विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। क्वेसन नम्बर 25
विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? भारत। क्वेशन नंबर 26 साप्टा, बिम्स्टेक, ट्रिप्स र साप्टा मध्ये विश्व व्यापार संगठन WTO सँग कुन सम्बन्धित छ? ट्रिप्स। क्वेशन नंबर 27 यस वर्ष 2077 को विकल्प वाङ्मय साहित्य पुरस्कार कसले प्रदान गरियो? वरिष्ठ भाषासेवी शान्तदास मानन्धर। क्वेशन नंबर 28 विश्व स्वास्थ्य संगठनको सहकार्यमा स्विस फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ल्ड हेल्थ अवार्ड 2020 बाट सम्मानित हुन सफल नेपाली चिकित्सक को हुन्? चिकित्सक डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। क्वेशन नंबर 29 सयपाल हिमाल र उर्वराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? बझाङ। क्वेशन नंबर 30 चीनको साङ्घाईमा आयोजना गरिएको ECI अवार्ड 2020 समारोहमा ECI मार्केटिङ इनोभेसन अवार्ड जित्ने नेपाली संस्था कुन हो? आउटरिच नेपाल। 30 वटा क्वेशन हाम्रो सकियो जुन कि प्रस्तुतकर्ता जसको कुन हुन्? टङ्क केसी। आजको हाम्रो प्रयास तपाईले कस्तो लाग्यो कमेन्टमा बताउन नबिर्सनुहोला र यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। जय नेपाल।